उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्षमा रहेकाले विरोध गर्ने र सत्तापक्षमा बस्नेले निरङ्कुश बन्ने जस्ता प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा मन्त्रालयमाथिको बजेटमा आएका जिज्ञासाको जवाफ दिँदै श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सदनमा बजेटका विषयमा छलफल गर्ने र आएका सुझावहरूलाई अंगीकार नगर्ने परम्परालाई पनि अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। गृहमन्त्री श्रेष्ठले प्रहरी बढुवामा पैसाको चर्खेलाई शून्यमा झारिएको दावी गर्नुभयो। सीमा क्षेत्रलाई थप व्यवस्थित र चुस्त दुरुस्त बनाउन सरकारले कुनै कसुर बाँकी नराख्ने उहाँको भनाइ छ। मन्त्रालय र मातहतका सबै निकायहरूलाई शान्ति सुरक्षा र अपराध अनुसन्धान एवं नियन्त्रण गरी सुशासन कायम गर्न निर्देशित गरिएको छ र सो बमोजिम स्थानीय प्रशासन र सम्बद्ध सुरक्षा निकायहरूको प्रभावकारी परिचालन गरिएको छ। ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075 बमोजिम काठमाडौँ उपत्यका ट्राफिक व्यवस्थापन कार्यमा खटिने प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी नायक उपरीक्षकसम्म प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था अनुसार प्रोत्साहन भत्ता वितरण गर्दै आएकोमा चालु आर्थिक वर्षको लागि बजेट त्यसमा पनि माग गरिएको छ। यहाँ मान्य सदस्यहरूले पनि यस सन्दर्भमा ध्यानाकर्षण गराउनु भएको थियो, त्यसमा मन्त्रालयको ध्यान गएको छ। प्रहरी नियमावली 2071 अनुसार रिक्त सिट सङ्ख्यामा नियमअनुसार योग्यता पुगेका प्रहरी निरीक्षकहरूमध्ये कार्य सम्पादनको आधारमा 44 जना प्रहरी निरीक्षकहरूलाई प्रहरी न्यायिक परीक्षामा उपरीक्षामा पदमा बढुवा गरिएको छ। जनताको जीवधनको रक्षा गर्ने, शान्ति सुरक्षा कायम गरी अमन चैनको वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध छ। अपराधिक गतिविधि न्यूनीकरण गर्न अपराध न्यूनीकरण कार्ययोजना बनाई कार्यान्वयन गर्दै लगिएको छ। जुन जतिसुकै कारण हिंसा भोग्नुपर्ने वा समयमा न्याय नपाउने अवस्था आउन नदिन नेपाल प्रहरीका 46वटा युनिटमा महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रसँगै रहने गरी दलित सेल गठन गरिएको छ। विपद उत्थान मैत्री शासन पद्धतिको सुदृढीकरण गर्न विपद सम्बन्धी कार्य हेर्नको लागि छुट्टै संस्थाको रूपमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भई विपद व्यवस्थापनका विभिन्न कार्यहरू अगाडि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा राष्ट्रिय परिषद, गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति, प्रदेश सभा प्रदेशमा प्रदेश परिषद र कार्यकारी समिति, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिहरू विपद उत्थानशील शासन पद्धतिको सुदृढीकरणमा संस्थागत एवं संरचनागत रूपमा क्रियाशील हुन थालेका छन्, भइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसको समन्वयमा सम्भावित बाढीको जोखिम सम्बन्धी जनचेतना फैलाउने, प्रमुख नदीमा भएको पूर्व सूचना प्रणालीबाट बाढीको अवस्थाको सूचना सम्प्रेषण गर्ने गरेको र उच्च जोखिमको अवस्थामा पूर्व सूचना मोबाइल सन्देश SMS मार्फत समेत पूर्व सूचना पठाउने गरिएको छ। हालै तराई मधेसमा बाढी प्रभावित 6 जिल्लाका 16 स्थानीय तहका 34 स्थानमा पूर्व चेतावनी प्रणाली जडान गरिएको छ। यो प्रणाली मार्फत स्थानीय भाषामा समेत सूचना सम्प्रेषण भइरहेको छ। हालै अकस्मात आएको बाढीमा परि ताप्लेजुङ, शङ्खसभा र 5 थरमा बेपत्ता भएको खोजी कार्य जारी रहेको, घरबास गुमाएका विस्थापितहरूलाई हवाई तथा स्थलमार्गबाट फ्यामिली टेन्ट, त्रिपाल, ब्ल्याङ्केटहरू तत्त स्थानमा पठाई तत्काल स्थानान्तरण गरेर बसोबासको व्यवस्था मिलाइएको छ। ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँग समन्वय गरी विपद विस्थापितहरूलाई सुरक्षित स्थानमा राखिएको छ र आवश्यक राहतको व्यवस्था गरिएको छ। प्रकोपको कारणले पुग्न केही समय लागेका भए अति दुर्गम स्थानमा शीघ्र राहत पुर्याउन मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरू संवेदनशील रूपमा क्रियाशील रहेका छन्। खाद्यान्न, औषधि लगायतका अन्य राहतका लागि जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा स्थानीय स्तरमा व्यवस्थापन भइरहेको छ। पश्चिम नेपालको जोखिमलाई दृष्टिगत गरी हालै मात्र गृह मन्त्रालयको नेतृत्वमा सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहलाई सहभागी गराई दाङ र कैलालीमा भूकम्प र ठुला विपदको परिदृश्यमा विपद पूर्व तयारी अभ्यास सिमुलेसन सम्पन्न गरिएको छ। बढुवा र ल्याटरल एन्ट्री बाहिरबाट खुला प्रतिस्पर्धामा लिनेहरूको अनुपात परिवर्तन गर्नुपर्छ कि भन्ने सुझाव पनि आएका छन्। हामीले यस सन्दर्भमा पनि यसअघि नै लोकसेवा आयोगसम्म यस सम्बन्धमा परामर्श गरिरहेका छौँ। त्यसकारणले यहाँ जे सुझावहरू प्राप्त भएका छन् त्यो सुझावहरूका निम्ति र त्यसमा ऐक्यबद्धताको निम्ति मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र यी विषयहरूलाई जसरी हामीले ऐनमा मस्यौदाका रूपमा, नियमावलीमा संशोधनका रूपमा अगाडि बढाउने र लोकसेवासँग परामर्श गर्ने काम अगाडि बढाएका छौँ, त्यसलाई छिटै सकारात्मक निष्कर्षमा पुर्याउन सकिने अपेक्षाका साथ सबै मान्य सदस्य र यस सदनको पनि सहयोगको मैले अपेक्षा गरेको छु।
आर्थिक चलखेल हुने गरेको चर्चा सुन्नेको त्यो सुन्नेमा झारिएको यो म दावेका साथ भन्छु, म ग्यारेन्टी गर्छु। त्यसकारणले विरोधको नाममा विरोध, त्यसको मतलब अहिलेको प्रतिपक्ष मात्रै त्यसको शिकार भएको छ कुरो त्यसो होइन। हामी पनि त्यसको शिकार भएका छौँ जब हामी प्रतिपक्षमा थियौँ। हामी नै हौँ, हाम्रो पार्टी नै हो। यहाँ बजेट प्रस्तुत गर्ने सन्दर्भमा एकजना अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दै हुनुहुन्थ्यो, हामीले बजेटको बक्सा नै फोडिदिउँ, ब्रिफकेसै फोडिदिउँ। त्यस्तो बहादुरी गर्ने काम पनि हामीबाट भएको छ। त्यो पनि ठिक हो। कसरी ठिक हुन्छ? हामीले गरे चाहिँ ठिक हुन्छ? गलत त गलत नै हुन्छ। अर्को पटक हाम्रो अर्थमन्त्रीले बजेट ल्याउन खोज्नु भएको थियो, त्यतिखेर बजेट जसरी ल्याउनु पर्छ भन्ने साथीहरूले अर्को पटक हाम्रो अर्थमन्त्रीलाई बजेट ल्याउनै दिनुभयो। म यो डबल स्ट्यान्डर्ड हामी कायम राख्न गइराखेका छौँ कि डबल स्ट्यान्डर्डको मूल्यप्रति हामी आत्मालोचक बन्छौँ। सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा एउटा कुरा, प्रतिपक्षमा भएपछि सबै विरोध गर्ने, सत्ता पक्षमा भएपछि सबै ठिक बा लिने, अझ निरङ्कुश बन्ने, यो प्रवृत्तिले हाम्रो लोकतन्त्रको रक्षा हुन सक्दैन, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउन सक्दैन र लोकतन्त्र मार्फत नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको लक्ष्यमा पुग्न सकिन्न। त्यसकारण मेरो विनम्रतापूर्वक अनुरोध छ, हामी सोचौँ, नयाँ अभ्यासमा जाउँ। अहिले भन्नुहोस्, यहाँ धेरै चर्चा चल्यो, सम्माननीय सभामुख महोदय, चर्चा चल्यो। मैले त्यो चर्चा र बहसलाई त्यस कारणले अलिकति उन्नत ठानेको छु। नेपालको संसदमा अहिले जुन ढङ्गले लोकतन्त्रको बहस भएको छ त्यो धेरै उन्नत दिशातिर अगाडि बढ्न खोज्दैछ। बजेटको बहस भयो, बजेटको छलफल गर्ने, सबैले बोल्ने, तर फुल स्टेप र कमा पनि परिवर्तन चाहिँ हुन्न है भनेर पूर्व निर्धारित निर्णय लागू हुने, अनि बजेटको बारेमा छलफल गर्ने, अझ छलफलका क्रममा विभिन्न विनियोजित शीर्षकमा पुगेन यो पैसा बढाउनु पर्छ भन्ने त्यही वक्तव्य दिइरहँदा लास्टमा खर्च कटौती गरेर 1 रुपैयाँ कायम गर्नुहोस् भनेर प्रस्ताव पनि राख्ने। यो परम्परागत रूढी बिरालो बाँध्ने काम हो कि यो लोकतन्त्र हो भन्ने जो प्रश्न उठेको छ त्यो सान्दर्भिक प्रश्न। उहाँले पश्चिम नेपालको जोखिमलाई मध्यनजर गरी दाङ र कैलालीमा पूर्व विपद तयार अभ्यास पनि गरिसकेको बताउनुभयो। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि आवश्यक कार्यक्रमको कार्यान्वयनका लागि ध्यान केन्द्रित गरेको बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि आएका जिज्ञासाको जवाब दिँदै मन्त्री महतोले जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कार्यक्रम गर्न आवश्यक कार्यक्रमको कार्यान्वयनका लागि ध्यान केन्द्रित गरेको बताउनु भएको हो। हरिगृह ग्यासको उत्सर्जनमा औद्योगिक मुलुकहरूको तुलनामा नेपालको भूमिका नगण्य रहेको तथ्य विविदित छ। यद्यपि नेपाल जलवायु परिवर्तनको असर उल्लेख्य रूपमा पर्ने मुलुकभित्र पर्दछ। यसको प्रभाव न्यूनीकरणका लागि नेपाल सरकार तथा विभिन्न विकास साझेदारी निकायहरूसँगको सहकार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलनमा सघाउन पुग्ने खालका कार्यक्रमको लागि सङ्घ, प्रदेश, स्थानीय तहबाट कार्यान्वयन हुने गरी बजेट विनियोजन गरेको छ। जलवायु परिवर्तन अनुकूलनका लागि अन्तर्राष्ट्रिय जलवायु वित्त प्रविधि र नेपालको पहुँच बढाउँदै लगिनेछ। जलवायु परिवर्तन एउटा बहुआयामिक र अन्तर्सम्बन्धित विषय भएकोले नेपालले तय गरेको दोस्रो राष्ट्रिय निर्धारित योगदानले तय गरेको लक्ष्य प्राप्तिमा सबै विषयगत मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय सरकारको समेत रचनात्मक सहयोगको अपेक्षा राखेको छु। स्वच्छ वातावरणको अधिकार संवैधानिक अधिकार हो र वातावरण अन्तर सम्बन्धित विषय भएकाले सो हासिल गर्न हामी सबैको साझा तथा जिम्मेवारपूर्ण भूमिका हुनु पर्दछ। वातावरण संरक्षणमा प्लास्टिक झोला नियन्त्रण, कार्ययोजना कार्यान्वयन, मापदण्ड तथा निर्देशिका तर्जुमा अनुगमन, पार्क निर्माण, व्यवस्थापन, प्रयोगशाला, रेस्टोरेन्टी प्रचार प्रसारका कार्यक्रमहरू तय गरिएका छन्। विकास र वातावरणलाई सँगसँगै लग्न सके मात्र हाम्रो विकास दिगो हुन जान्छ। वन तथा वातावरण मन्त्रालयले वातावरणीय स्वच्छता कायम गरिने विकासको सदैव प्रोत्साहन गर्दछ। त्यसर्थ विकाससँग सम्बन्धित विभिन्न वातावरणीय अध्ययन प्रतिवेदनप्रति यस मन्त्रालय सजग छ। वातावरणीय नियमावली तथा अन्य नीतिगत व्यवस्था अनुरूप गरिएका
अध्ययन प्रतिवेदन कार्यान्वयन तथा स्वीकृतिमा वन तथा वातावरण मन्त्रालयले सधैँ सहजीकरण गर्नेछ भन्ने कुरोमा मान्यजीहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। त्यस्तै संरक्षित क्षेत्रमा या वनको क्षेत्रमा रहेका घरधुरी पीडित घरधुरी र पीडित बसोबास गरेका पीडित जनताहरूको घरधुरीहरूलाई उचित व्यवस्थापन गरिनेछ। अब यसको लागि यसपालि बजेट यसमा छैन, तैपनि हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। यो कुरो आजको होइन, यो मलाई लाग्छ दोस्रो तेस्रो पुस्ता गइसक्दा पनि हामीले यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यस्तै आफ्ना मन्त्रालयमाथिको बजेटमा आएका जिज्ञासाको जवाब दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राजा आचार्यले 100 स्थानीय तहमा महिला उद्यमशीलता कार्यक्रम विस्तार गरिएको बताउनुभयो। महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक लैङ्गिक हिंसा तथा मानव बेचबिखन तथा ओसार पसार लगायतका सामाजिक कुरीति एवं हानिकारक अभ्यास विरुद्धको अभियानमूलक कार्यक्रम र राष्ट्रिय स्तरको सञ्चार माध्यमबाट पाक्षिक रूपमा चेतनामूलक कार्यक्रम सञ्चालन गरी समुदायको चेतना स्तरलाई प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको सहकार्यमा अनलाइनबाट हुन सक्ने बेचबिखनबाट जोखिम साइबर क्राइम सम्बन्धी जानकारी तथा मानव बेचबिखन विरुद्ध अभियान कार्यक्रम जिल्लाभित्रका स्थानीय तह किशोरी समूह वा बेचबिखनबाट प्रभावित हुन सक्ने समूह तथा सरोकारवाला निकायहरूको सहभागितामा अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। पुनर्स्थापना केन्द्रमा रहेका मानव बेचबिखनबाट पीडित प्रभावितहरूको लागि मनोसामाजिक परामर्श तथा अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। बालबालिकाको अधिकार संरक्षण सम्बन्धी कानुन तर्जुमा एवं संशोधन नीति कार्यान्वयन कार्ययोजना तर्जुमा, बाल विवाह अन्त्यका लागि राष्ट्रिय रणनीति तयार गर्ने एवं बालबालिकाको अधिकार सम्बन्धी भएका नीतिगत व्यवस्थाहरूको अभियानमूलक प्रचारात्मक एवं चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। मन्त्रालयबाट 8वटा बाल सुधार गृहको सञ्चालन तथा व्यवस्थापन भइरहेको छ। कानुनी विवादमा परेका बालबालिकाको सुधार र पुनर्स्थापना नभएसम्म उनीहरूलाई बाल सुधार गृहमा राखिएको छ। बाल सुधार गृहमा रहेका बालबालिकाको सङ्ख्या बाल सुधार गृहको क्षमताभन्दा बढी रहेकोले सोको उचित व्यवस्थापनको लागि तनहुँको ढकालटारमा बाल सुधार गृह निर्माण गर्ने कार्यक्रम रहेको छ। आर्थिक वर्ष 2080-81 उक्त बाल सुधार गृह निर्माण कार्यलाई बहुवर्षीय योजनाको रूपमा स्वीकृत गरी निर्माण प्रक्रिया अगाडि बढाउने मन्त्रालयको योजना रहेको छ। त्यसै गरी 4वटा स्थानीय तहमा नमुना बाल उद्यान पार्क निर्माण गर्ने कार्यक्रम समेत रहेको छ। उहाँले आगामी वर्ष बाल सुधार गृहमा रहेका बालबालिकाको सङ्ख्या बढ्दै गएको अवस्थामा तनहुँको ढकालटारमा बाल सुधार गृहलाई सुदृढ गर्ने योजना रहेको पनि जानकारी दिनुभयो। आज प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले यस्तो बताएका हुन्। बैठकमा सांसद रमेश लेखकले बजेटका विषयमा संशोधन हुँदैन भन्ने धारणा बन्दै गएको र नियमावलीमा पनि त्यही कुरा रहेकोले छलफल गर्नुको औचित्य नरहेको बताउनुभयो। त्यस्तै सांसद देवेन्द्र पौडेलले सदनमा उठेका विषयलाई विषयगत मन्त्रालयले हेरेर सोही अनुसार वार्षिक नीति तथा कार्यक्रम र बजेट तयार पार्नु बताउनुभयो। त्यस्तै सांसद मनिष शाहले बजेटको अनुमोदन प्रक्रिया नै पुनः संरचना गर्न आवश्यक रहेको बताउनुभयो। वास्तवमा हामीले बजेटका सम्बन्धमा, विनियोजन विधेयकका सम्बन्धमा, अर्थ विधेयकका सम्बन्धमा हामीले एउटा अवधारणा बनाएका छौँ। त्यो निश्चित हो। त्यो अवधारणा के हो भने बजेटमा संशोधन हुँदैन भन्ने अवधारणाका साथ हामी अगाडि बढेका छौँ। यो सत्य हो। र बजेटमा संशोधन हुँदैन भन्ने अवधारणा हामीले प्रतिनिधि सभा नियमावलीमा पनि राख्यौँ। किनभने प्रतिनिधि सभा नियमावली हामी हेऱ्यौँ भने दुईवटा कुरा प्रष्ट देखिन्छ। अरू विधेयकहरू सदनमा प्रवेश गर्ने, सदनमा छलफल हुने, संशोधन हुने र ऐन बन्ने हामीले छुट्टै व्यवस्था गरेका छौँ, जसमा संशोधन भन्ने शब्द प्रयोग गरेर संशोधन नै गर्ने अभिप्रायका साथ अगाडि बढेका छौँ। तर विनियोजन विधेयकको हकमा हामीले संशोधन गर्ने भनेर कहीँ भनेका छैन। त्यसकारण हामीले त्यसमा के भनेका छौँ भने खर्च कटौतीको प्रस्ताव भनेका छौँ। त्यसका 3वटा सिद्धान्तलाई परिभाषित गरेका छौँ। र यो संशोधन भएर पनि विधेयक जान सक्छ। विनियोजन विधेयक भन्ने कुराको बारेमा
हाम्रो अवधारणा अलिक फरक रह्यो। त्यो के भने अरू सबै कानुनहरू संशोधन गर्ने, परिमार्जन गर्ने, त्यसलाई सरकारले प्रस्तुत गरेको रूप, आकार र त्यो व्यवस्थाभन्दा फरक व्यवस्थाहरू गरेर पनि हामी कानुन बनाउन सक्छौँ भन्ने कोणबाट हेरिएको छ भने विनियोजन विधेयक, अर्थ विधेयक यानि कि बजेटमा संशोधन हुँदैन है भन्ने कोणबाट हामी अगाडि बढेका छौँ। आज एउटा प्रश्न बडो महत्त्वपूर्ण ढङ्गले उठेको छ सम्माननीय सभामुख महोदय, सदनभित्र पनि उठेको छ, सदन बाहिर पनि उठेको छ। यदि बजेटमा कुनै पनि संशोधन गर्ने होइन भने यत्रो लामो छलफलको औचित्य के हो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। र मलाई के लाग्छ भने अब हामी त्यो प्रश्नलाई अनुत्तरित राखेर हामी त्यो प्रश्नमा कुनै जवाबदेहिता नबोकेर त्यो विषयलाई, त्यो प्रश्नलाई सम्बोधन नगरिकन अगाडि बढ्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। इन्डोर्स हुनको निम्ति हामीले आवश्यक पर्यो भने कानुनविदसँग सल्लाह गरेर कानुन बनाएर पनि अगाडि बढ्नुपर्छ र त्यो प्रक्रिया अगाडि बढोस् र बढाउँ भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत राख्न चाहन्छु। अन्यथा यहाँ छलफल गर्यो, छलफलको चाहिँ कुनै पनि मन्त्रालयमा स्वामित्वकरण हुने कुरा अगाडि बढेन भने खालि त्यो सुनाउनुको निम्ति मात्रै छलफल हुन्छ र निकै नेगेटिभ अर्थमा चित्रण हुने गरेको छ। यो संसदमा बोल्नु भनेको सुनाउने, जिल्लाका योजनाहरू बारे बोल्नु भनेको पनि जिल्लाका मतदाताहरूलाई, नागरिकहरूलाई सुनाउनुको निम्ति र मन्त्रालयका विभिन्न शीर्षकहरू बारे आफ्ना धारणाहरू प्रस्तुत गर्ने कुरा पनि सुनाउनुको निम्ति मात्रै भन्ने कुरा वास्तवमा हामीले जसरी चाहिँ नेगेटिभ अर्थमा टिप्पणी हुनेको छ यसलाई सच्याउन पनि म विशेष अनुरोध गर्न चाहन्छु। र त्यसको निम्ति हामी सबैले पहल गरौँ। यहाँ यो विषयमा सत्ता पक्ष प्रतिपक्षको प्रश्नै होइन। यो विषयमा हामी सबैले यो बजेट प्रस्तुत हुनुभन्दा पहिला, मन्त्रालयगत रूपमा एलएमबीएसमा योजनाहरू पर्नुभन्दा पहिला सदनमा उठेका यस प्रकारका छलफलहरूको चाहिँ सुनवाई, यस प्रकारको रेकर्डीकरण, यस प्रकारका उठेका कतिपय प्रश्नहरू चाहिँ सम्बन्धित मन्त्रालयले सुनेर मात्रै बजेटलाई अगाडि बढाइयो भनेदेखि कमसेकम यो सम्मानित चाहिँ सदनको गरिमा, यसको औचित्य, यसको चाहिँ महत्त्व र गरिमालाई हामी चाहिँ ती बजेट निर्माण प्रक्रियामा समावेश गर्न सक्छौँ। त्यो प्रक्रियामा हामी अगाडि बढ्नको निम्ति आउँदो वर्षको चाहिँ बजेटमा कानुनी हिसाबले पनि सच्याएर अगाडि बढ्ने प्रक्रिया चाहिँ सम्माननीय सभामुख महोदय मार्फत अगाडि बढोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यो विनियोजनलाई नेपाल इङ्ग्लिसमा चाहिँ अप्रोप्रिएसन प्रोसेस भनेर भन्छौँ हामीले। त्यसलाई अनुमोदन कसरी गर्ने नगर्ने, त्यसमा कसरी छलफल गर्ने भनेर। तर अनुमोदन गर्दै गर्दाखेरिको हाम्रो सबै तर्क र तथ्यहरूको औचित्य के छ भन्ने कुरा पनि प्रमुख हो। यो एउटा प्रक्रिया मात्र हो र यो प्रक्रिया गर्नै पर्छ भनेर गरेको हौँ वा यसको यो तर्कहरू, यो छलफल मन्थनको केही अर्थ पनि हुन्छ। त्यो संवैधानिक अर्थमा निकै कमजोर देखिएकोले गर्दा पनि होला यो सदनको उपस्थिति र सहभागिता पनि कमजोर देखिन थालेको। त्यसैले गर्दा अघि माननीय रमेश लेखकज्यूले भन्नुभएको जस्तै यसको औचित्य र यसको प्रक्रियामा नै हामीले फेरि रिस्ट्रक्चर गर्ने हो कि भनेर त्यो छलफल गर्न आवश्यक छ। उपराष्ट्रपतिको पद केहीसम्म यो सन् 2008 मे 28 को दिन भनेको 2065 जेठ 2 को दिन संविधानमा राखे पश्चात, संवैधानिक अभ्यास गर्न थाले पश्चात आजसम्म 5115 दिन भएको रहेछ। 4वटा कार्यकाल, 3वटा अनुहार। त्यो हेर्दै गर्दाखेरि सम्झिन लायकको कुराहरू के छ त? यो 5115 दिनले, यो पदले हामीलाई सम्झिने लायक कुनै 5वटा कुरा हामी सम्झिन सक्छौँ यसले दिएको हामीलाई। त्यसैले गर्दा त्यो सम्झिन सक्दैनौँ भने त्यो पदको औचित्यको जवाफ त्यो सम्झिन सकिने वा नसकिने त्यो 5115 दिनले नै दिन्छ। त्यस्तै सांसद रघुजी पन्तले सल्लाहकार राख्न सक्ने कानुन बनाएर सुरुदेखि नै गल्ती गरेको तर्क गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेस पार्टी छिया भएको बताउनु भएको छ। आज पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको 9औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस अहिले छिया भइरहेको भन्दै यसलाई पुनर्जीवन दिन खाँचो रहेको बताउनु भयो। नेता कोइरालाले काङ्ग्रेसलाई बचाउनका लागि शुभेच्छुक संस्थाहरूले पार्टी नेतृत्वलाई खबरदारी गर्नुपर्ने समेत बताउनु भयो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकता प्राप्तिका लागि आवश्यक प्रक्रिया पुर्याएर मात्रै सिफारिस गर्न वडा कार्यालयलाई परिपत्र जारी गरेको छ। नेपाली नागरिकता पहिलो संशोधन ऐन 2079 गत जेठ 17मा राजपत्रमा प्रकाशित भइसकेकोले त्यही ऐन र नियमावली बमोजिम प्रक्रिया पूरा गरेर मात्रै सिफारिस गर्न जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको हो। नागरिक अनुसूची मात्र भरेर आउने गरेको र आवश्यक कागजात नहुँदा दुःख पाउने अवस्था देखिएको भन्दै कार्यालयले परिपत्र गरेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25,54,78,20,000 को बजेट सार्वजनिक गरेको छ। आज महानगरको नगरसभा मार्फत उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सुनिता डङ्गोलले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुभएको हो। महानगरको बजेटमा चालुतर्फ 8,61,53,58,28,000 र पुँजीगततर्फ 16,93,24,92,000 रहेको छ। उहाँले पूर्वाधार क्षेत्रमा 7,34,64,71,000, शिक्षामा 1,32,00,00,000 र स्वास्थ्यमा 92,66,44,000 बजेट विनियोजन गरिएको बताउनुभयो। आगामी आर्थिक वर्षको लागि कुल रु 25,54,78,20,000 को बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ, जस अन्तर्गत चालुतर्फ रु 8,61,53,28,000 र पुँजीगततर्फ रु 16,93,24,92,000 विनियोजन गरिएको छ, जुन क्रमशः 33.72 र 66.28% हुन आउँछ। स्वास्थ्य। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सहरी स्वास्थ्य क्लिनिकहरूको स्तर उन्नति सहित स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरी महानगरवासीका लागि सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा योजना मार्फत सरल र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन रु 35 करोड रकम विनियोजन गरेको छु। महानगरवासीलाई सहुलियत मूल्यमा औषधि उपलब्ध गराउनका लागि सुलभ फार्मेसीको स्वर्णिम योजना कार्यान्वयन गर्न रु 6 करोड विनियोजन गरेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा व्यवस्था भएको ओडा समितिको काम, कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम ओडा तर्फबाट नै सञ्चालन गर्ने गरी कुल रु 2,75,53,74,000 रकम विनियोजन गरेको छु। सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रु 3,50,00,000 रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने डुबान न्यूनीकरणका लागि डुबान समाधान स्वर्णिम कार्यक्रम मार्फत खर्च हुने गरी रु 4 करोड। त्यस्तै महानगरकी उपप्रमुख डङ्गोलले वातावरण मैत्री, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धनलाई आगामी वर्षको बजेटमा प्राथमिकताका साथ अघि बढाइने बताउनु भएको छ। पशुपतिनाथको मन्दिरमा जलहरी निर्माणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाएको छ। पशुपतिको मूल शिवलिङ्गमा सुनको जलहरी जडान गर्दा आर्थिक अनियमितता भएको विषय उठेपछि अख्तियारले अनुसन्धान अगाडि बढाएको हो। अख्तियारको टोलीले आज जलहरीको जाँच पनि गरेको छ। केही हप्ता अगाडि प्रतिनिधि सभा बैठकमा नै पशुपतिमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको विषय सार्वजनिक भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिमा सुनको भनेर पित्तलको जलहरी राखेको भनेर काण्ड सार्वजनिक भएको भन्दै माओवादी केन्द्रका सांसदले अभिव्यक्ति दिएपछि एमाले नै विरोध जनाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा पशुपतिनाथ मन्दिर पुगेर दर्शन गरेपछि मन्दिरमा सुनको जलहरी राख्न 30 करोड रुपैयाँ दिने घोषणा गर्नुभएको थियो।
साताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढेको छ। नेप्से आज 62.21 अङ्कले बढेर 2117.73 बिन्दुमा पुगेको छ। आज 275वटा कम्पनीका 1,47,00,000 किता शेयर 6,49,04,00,000 रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै शिवम सिमेन्टको 49,90,00,000 र सोल्टी होटलको 38,90,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। हङकङबाट अमेरिकाको लस एन्जलस जान लागेको विमानको पाङ्ग्रा फुट्दा 11 जना यात्रु घाइते भएका छन्। हङकङ विमानस्थलबाट उड्ने क्रममा रनवेमै विमानको पाङ्ग्रा फुटेको हो। 293 जना यात्रु र 17 जना चालक दल रहेको क्याथे पेसिफिकको बोइङ 777 को पाङ्ग्रा फुटेपछि तत्काल विमान रोकेर आपतकालीन उद्धार गरिएको थियो। त्यस क्रममा 11 जना यात्रु घाइते भएको र तीमध्ये 9 जना सामान्य उपचारपछि घर फर्किएका छन् भने 2 जनाको उपचार भइरहेको छ। खेलकुद मन्त्री डिबहादुर लिम्बुले धुर्मु सुन्तली क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्नका लागि 1 लाख विनियोजन गरिएको बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयमाथि विनियोजित बजेटमा उठेका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एक स्थानीय तह एक खेलकुद पूर्वाधार कार्यक्रम अन्तर्गत 170 स्थानीय तहमा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरिएको जिकिर गर्नुभयो। चीनको होङझाओमा सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुने एसियाली खेलकुदका लागि 29 खेलका लागि 233 खेलाडीहरूको बन्द प्रशिक्षण भइरहेको पनि मन्त्री लिम्बुले जानकारी दिनुभयो। एक स्थानीय तह एक खेलकुद पूर्वाधार कार्यक्रम अन्तर्गत लागत साझेदारीमा 170 स्थानीय तहमा बजेट विनियोजन भएको छ भने 753 वटै पालिकामा राष्ट्रपति रणनीतिशील प्रतियोगिता आयोजना गर्ने बजेटको व्यवस्था गरिएको कुरा अनुरोध गर्न चाहन्छु। यो खेलाडीहरूको वृत्ति विकासको निमित्त उनीहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूले सिकेका ज्ञान सिपलाई चाहिँ प्रदर्शन गर्ने प्रतिस्पर्धामा भाग लिने कार्यमा निरन्तर अगाडि बढाउने कुरा राष्ट्रिय खेलकुद परिषद मार्फत गरिएको छ र आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म संयुक्त राष्ट्र चीनको होङझाओमा शहरमा प्रतिस्पर्धा गरिने 29 वटा खेलहरू छनौट गरिएको अवस्था छ। त्यो छनौट गरिएका खेलहरूको निमित्त 233 जना खेलाडीहरूलाई बन्द सत्रमा राखेर प्रशिक्षण गराउने काम भइरहेको कुरामा जानकारी गराउन चाहन्छु। खेलकुदको पूर्वाधार निर्माणका लागि पर्याप्त स्रोतभन्दा थुप्रै मागहरू आएको हुँदा ती सबै मागहरूलाई सम्बोधन गर्न सक्ने अवस्था नरहेको कुरामा जानकारी गराउन चाहन्छु। यो मन्त्रालयमा जुन बजेट प्राप्त भएको छ मान्य सदस्यज्यूहरूले छलफलको क्रममा अत्यन्त सकारात्मक ढङ्गबाट यो खेलकुद मन्त्रालयमा बजेट कम भयो, यसको बजेट थप्नुपर्छ, यसको महत्त्वलाई अझ माथि उठाउनुपर्छ भन्ने दृष्टिकोणबाट मान्य सदस्यज्यूले विचारहरू राख्नुभएको कुरा प्रतिनिधिमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सँगै आर्थिक वर्ष 76-77 देखि नै एक पालिका एक खेलग्राउन्डको नीति ल्याई स्थानीय तहमा खेलकुदको पूर्वाधार निर्माण गर्ने आयोजना लागू रहेको कुरा जानकारी गराउन चाहन्छु। स्थानीय तहको साझेदारीमा चालु रहेका यस्ता 170 वटा आयोजनाका लागि बजेट विनियोजन गरिएको छ। यो आयोजनाहरूमा सम्बन्धित स्थानीय तहको माग बमोजिम उनीहरूले 50% वा सोभन्दा बढी खर्च गर्ने प्रतिबद्धता जनाएका छन्। त्यो अनुसार 170 वटा स्थानीय तहमा खेलकुदको विकासको निमित्त बजेट विनियोजन गरिएको छ र मान्य सदस्यज्यूहरूले यो भरतपुर रङ्गशालाको बारेमा 1 लाख मात्रै राखिएको छ। डिपिआर तयार गर्न 20-30 लाख खर्च गरिएको छ। यो के हो भन्ने चाहिँ जिज्ञासा राख्नुभएको छ। यो भरतपुर चितवनको रङ्गशालाको बारेमा निकै छलफल चर्चा परिचर्चा भएको अवस्था छ। त्यहाँ धुर्मु सुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रङ्गशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल समस्याग्रस्त छ र यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गरी प्रक्रिया अगाडि बढिरहेको छ। यसको निमित्त शीर्षक हामीले 1 लाख मात्रै विनियोजन गरेका छौँ त सरकारले यो स्वामित्व ग्रहण गर्ने त्यसपछि थप बजेट व्यवस्थापन गरेर यो रङ्गशालालाई सम्पन्न गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा म सबै मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खोजी गर्दै जाँदा र अहिले मन्त्रालयको तर्फबाट चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ
खेल क्षेत्रको विकास, त्यसको उन्नयनको निमित्त सिङ्गो जवाबदेहितापूर्ण काम गर्ने गरी एउटा छुट्टै पार्ट निर्माण गर्ने र खेलको पूर्वाधार निर्माण गर्नका लागि चाहिँ मन्त्रालय आफैले चाहिँ त्यसको थप संरचना निर्माण गरेर चाहिँ खेलहरूको पूर्वाधार निर्माण गरेर अगाडि बढ्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा पनि म सम्मानित सदनलाई सामान्य सभाको मार्फत म जानकारी गराउन चाहन्छु। मन्त्री लिम्बुले राखेपलाई खेल क्षेत्रको विकासका लागि जवाफदेही काम गर्ने गरी पूर्ण रूपमा जिम्मेवारी दिने र खेलको पूर्वाधार निर्माणका लागि मन्त्रालयले नै आवश्यक योजना बनाउने गरी काम अघि बढेको बताउनुभयो। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।